Let's start our today's topic. Our today's topic is set theory. In this topic, we will include these four headings. Okay. Our first heading is set and its types, and after that we will know subset, proper set, and improper set. And after that, we will discuss about the set operation and use of Venn diagrams in set. And after that we will discuss about the cardinality relations of set. These are the basic concept of set. In this basic concept actually for the class 7, 8, 9 and 10. Okay, let's start our topic from set and its types. आजको हाम्रो फर्स्ट टपिक रहेको छ सेट एन्ड इट्स टाइप्स। यसमा हामी सबभन्दा पहिला डेफिनेसनबाट स्टार्ट गर्छौँ। सेटको डेफिनेसन चाहिँ सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स। वेल डिफाइन्ड अब्जेक्ट्स भनेको मेम्बर्स अर एलिमेन्ट्स। त्यो सेटभित्रको जुन मेम्बर्स र एलिमेन्ट्स हुन्छ त्यसलाई चाहिँ वेल डिफाइन्ड अब्जेक्ट्स भन्दो रहेछ। ओके, वो चाहिँ अन द बेसिस अफ द नम्बर अफ एलिमेन्ट अफ सेट। यो नम्बर अफ एलिमेन्ट अफ सेटको बेसिसमा चारवटा क्लासिफाई गरेको छ, चारवटाको टाइप्समा क्लासिफाई गरेको छ। त्यसमा फर्स्टमा हाम्रो रहेको छ एम्प्टी अर नल सेट। यो भनेको चाहिँ इट डज नट कन्टेन एनी एलिमेन्ट्स, इट इज डिनोटेड बाई कर्ली ब्राकेट, एम्प्टी कर्ली ब्राकेट अर फाइ साइन। फाइ साइन भनेको एक्चुअली फाइ साइन लेख्ने भनेको यसरी हो, दिस इज द फाइ साइन। ओके, in this set there is no any elements, just like a equals to, this is the null set। यहाँ कुनै पनि एलिमेन्ट छैन नि त, सो दिस इज एम्प्टी सेट। ओके, लेट्स गो टु द युनिट अर सिङ्गलेटन सेट। युनिट अर सिङ्गलेटन सेट भनेको कुनै पनि सेटमा यदि एउटा मात्रै एलिमेन्ट छ भने द्याट इज युनिट अर सिङ्गलेटन सेट, राइट। इट कन्टेन्स ओन्ली वान एलिमेन्ट्स। यहाँ हेरौँ न एक्जाम्पल, द सेट अफ प्राइम नम्बर्स बिट्विन 4 एन्ड 6। 4 र 6 को बिचमा एउटा 5 मात्रै एलिमेन्ट्स हुन्छ, सो this set is denoted as a equals to 5. This is singleton set, unit set। okay, अब फाइनाइट सेटमा हेरौँ। फाइनाइट सेटमा चाहिँ इट कन्टेन्स फाइनाइट नम्बर अफ एलिमेन्ट्स। फाइनाइट भनेको डिफिनिट नम्बर अफ एलिमेन्ट्स, त्यो चाहिँ एउटा फिक्स्ड, जस्तै ए इक्वल्स टु, यहाँ हेरौँ, a equals to, this is also finite set, a equals to 1 2 3 4 5, this is finite set। एउटा लिमिटेड नम्बर अफ एलिमेन्ट यदि कुनै सेटमा लाई गर्छ भने दिस इज फाइनाइट सेट। ओके, अब इन्फाइनाइट सेटमा हेरौँ। इन्फाइनाइट सेटमा इट कन्टेन्स इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स। इन्फाइनाइट भनेको दिस इज इन साइन अफ इन्फाइनाइट। ओके, इन्फाइनाइटमा भनेको कुनै पनि अनलिमिटेड नम्बरसम्म अनलिमिटेड नम्बर अफ एलिमेन्ट्स लाई गर्छ कुनै पनि सेटमा भने द्याट इज इन्फाइनाइट सेट। हामी यो एन्ड पोइन्ट हुन्छ नि, एन्ड पोइन्ट हुँदै हुँदैन, सो दिस इज इन्फाइनाइट सेट। अब अन द बेसिस अफ टाइप्स अफ एलिमेन्ट्समा हेरौँ। अन द बेसिस अफ टाइप्स अफ एलिमेन्ट्समा चार प्रकारले डिभाइड गरिएको छ सेटलाई। त्यसमा चाहिँ अन द बेसिस अफ टाइप अफ एलिमेन्ट्स कन्टेन्ट बाई 2 अर मोर सेट, दुई वा दुईभन्दा बढी सेटमा लाई गरिने एलिमेन्टको बेसिसमा यो सेटहरू डिभाइड गरिएको छ। फर्स्ट अफ अल यसमा हेरौँ त इक्वल सेट। इक्वल सेट कसलाई भन्दो रहेछ त? इक्वल सेट भनेको कुनै पनि दे हेभ एक्ज्याक्टली द सेम एलिमेन्ट्स। कुनै पनि दुईवटा सेटमा यदि एक्ज्याक्टली सेम एलिमेन्ट्स छ, अगाडि पछाडि भए पनि
केही फरक पर्दैन, तर सेम एलिमेन्ट छ भने द्याट इज इक्वल सेट। एमा हेर्नु त AEIOU एन्ड बीमा UIOEA, इट मिन्स यो ठ्याक्कै उल्टो छ, तर दुईटैमा सेम नम्बर अफ एलिमेन्ट्स लाई गर्छ, त्यही भएर बोथ आर इक्वल सेट। इक्विभ्यालेन्ट सेट, इक्विभ्यालेन्ट सेट भनेको दे हेभ इक्वल नम्बर अफ एलिमेन्ट्स। कुनै पनि दुईटा सेटमा यदि इक्वल नम्बर अफ एलिमेन्ट्स, इक्वल नम्बर अफ एलिमेन्ट्स भनेको एलिमेन्ट यदि डिफ्रेन्ट भए पनि फरक पर्दैन, तर नम्बर अफ एलिमेन्ट्स चाहिँ इक्वल हुनु पर्यो, सो द्याट इज इक्विभ्यालेन्ट सेट। कुनै पनि दुईटा सेटमा नम्बर अफ एलिमेन्ट्स यदि इक्वल छ भने 1 2 3 4 अनि 4 2 3 5, यो नम्बर अफ, यो पनि चारवटा, यो पनि चारवटा, n 4 अनि number of element in P set equals to 4. So this is equivalent set. Okay, and let's know the overlapping set. Overlapping set कसलाई भन्दो रहेछ? They have at least one element common. कुनै पनि दुईटा सेटमा यदि कुनै एउटा एलिमेन्ट, एटलिस्ट एउटा एलिमेन्ट यदि कमन छ भने त्यसलाई ओभरल्यापिङ सेट भन्छ। यहाँ हेर्नु त m इक्वल्स टु ABCD एन्ड n इक्वल्स टु AEIOU, यसमा कमन एलिमेन्ट भनेको 4 हो, राइट? द कमन एलिमेन्ट अफ m सेट एन्ड n सेट इज A, therefore m and n are overlapping set. Okay, let's know the disjoint set. Disjoint set भनेको के रहेछ त? अब disjoint set भनेको चाहिँ they do not have any elements common. कुनै पनि दुईटा सेटमा यदि कमन एलिमेन्ट छैन भने that is disjoint set, right? O equals to let's know the example. O equals to 1 3 5 7 9 and E equals to 2 4 6 8 10. यो दुईटा सेटमा कुनै पनि एलिमेन्ट्स कमन छैन। Here set O and E are disjoint set. Understood? Okay, let's go to the our next heading. Our next heading is proper subset, proper set and improper set, right? यहाँ नेक्स्ट हेडिङमा हामी हेरौँ। अब सबभन्दा पहिला सबसेट भनेको के रहेछ त? लेट्स टेक टु सेट्स, दुईटा सेटलाई इक्जाम्पल लियो है त। A इक्वल्स टु 1 2 3 डट डट 3 4 5 6 7 8 9 10 सम्म यो एलिमेन्ट यो सेट A मा लाई गर्यो, अनि त्यसपछि सेट B मा चाहिँ 1 3 5 7, यो दुईटा सेट हामी एक्जाम्पलको रूपमा लियो। त्यसपछि हियर एभ्री एलिमेन्ट अफ सेट बी को सबै एलिमेन्ट 1 3 5 7 इज कन्टेन्ड बाई सेट ए। यो सेट बी को सबै एलिमेन्ट सेट ए मा लाई गर्यो भने देयरफोर बी, यो सेट बी चाहिँ इज अ सबसेट अफ ए। इट इज डिनोटेड एज B सबसेट A। यसको साइन यस्तो हुन्छ, दिस इज द साइन अफ सबसेट, राइट? सो लेट्स हियर A इज कल्ड द सुपर सबसेट अफ B। अब A लाई के भन्यो त? A मा अब सबै एलिमेन्ट लाई गर्यो नि त B सेटको, त्यही भएर A लाई के भन्यो त? सुपर सबसेट। A is called the super subset of B and it is denoted as, ठ्याक्कै सबसेटको उल्टो साइन भयो भने that is superset. Understood? Okay, let's know the proper set. Again, in A, अब हामी सेम एक्जाम्पल लियो। A जुन अघि लिएको थियो त्यही एक्जाम्पल हामी यसमा पनि लियो। यसमा चाहिँ सेट ए मा चाहिँ 1 देखि 10 सम्म एलिमेन्ट्स लाई गरेको छ, अनि बी मा चाहिँ 1 3 5 7। देन नम्बर अफ ए, सेट ए मा चाहिँ कतिवटा एलिमेन्ट भयो त? 10 वटा, राइट?
अनि सेट बीमा कतिवटा एलिमेन्ट भयो त 4 वटा अनि हियर नम्बर अफ एलिमेन्ट इक्वल भयो त भएन नि सो सेट बी र सेट ए मा चाहिँ नम्बर अफ एलिमेन्ट इक्वल भएन देयरफोर नम्बर सेट बी लाई के भन्यो त प्रोपर सबसेट राइट तर नम्बर अफ एलिमेन्ट इक्वल नभए पनि सेट बी को जति पनि एलिमेन्ट छ नि सेट ए मा लाई गर्नु पर्यो त्यतिखेर मात्रै प्रोपर सबसेट हुन्छ राइट ओके फर्दरमोर इफ a equals to 1 2 3 4 5 6 7 8 9 10 10 सम्म a मा लाई गर्यो एन्ड b मा चाहिँ b मा पनि के भयो त 1 देखि 10 सम्म लाई गर्यो एलिमेन्ट भने के भयो त नम्बर अफ एलिमेन्ट अफ a इक्वल्स टु 10 नम्बर अफ एलिमेन्ट अफ b इक्वल्स टु 10 राइट यो दुईटै बराबर भएपछि नम्बर एलिमेन्ट्स पनि सेम हुनु पर्यो र नम्बर अफ एलिमेन्ट पनि सेम भयो भने चाहिँ इन दिस केस b सेट b के भयो त इज सेड टु बी द इम्प्रोपर सबसेट अफ a इट इज डिनोटेड एज ठ्याक्कै हाम्रो सबसेटको तलपट्टि यो लाइन तान्यो भने दिस साइन इज द इम्प्रोपर सबसेटको साइन हो यो चाहिँ ओके thus a proper subset contains यो एउटा स्टेटमेन्ट हेरौँ तलको a proper subset contains at least one elements less than its parent सेट भनेको जुन सेटसँग हामी कम्पेयर गर्दैछौँ त्यो सेटलाई के भन्यो त पेरेन्ट सेट राइट एन इम्प्रोपर सबसेट कन्टेन्स एभ्री एलिमेन्ट्स अफ इट्स पेरेन्ट सेटको सबै एलिमेन्ट अर्को सेटमा यदि लाई गर्यो भने जस्तै सेट ए को सबै एलिमेन्ट सेट बी मा लाई गर्यो भने सेट बी के भयो त इम्प्रोपर सबसेट अफ ए राइट सेट बी इज इम्प्रोपर सबसेट अफ सेट ए राइट यो डेफिनेसन एकचोटि अझै हेरौँ है प्रोपर सबसेट भनेको यो दुईटैलाई हेरौँ प्रोपर सबसेट र इम्प्रोपर सबसेट केलाई भन्यो प्रोपर सबसेट कन्टेन्स एटलिस्ट वान एलिमेन्ट्स लेस देन इट्स पेरेन्ट सेट राइट पेरेन्ट सेट भन्दा एउटा एलिमेन्ट कम लाई गर्यो भने हामी अघि यसमा हेर्यो नि एनएमा 10 एलिमेन्ट्स छ भने एनबीमा 4 एलिमेन्ट्स मात्रै छ तर दुईटैमा एलिमेन्ट्स सेम छ नि हैन र सो दिस इज प्रोपर सबसेट राइट अनि त्यसपछि एन इम्प्रोपर सबसेट कन्टेन्स एभ्री एलिमेन्ट्स अफ इट्स पेरेन्ट सेट राइट इम्प्रोपर सबसेटमा के भयो त इम्प्रोपर सबसेट भनेको चाहिँ सेट एमा चाहिँ जति एलिमेन्ट छ सेट बीमा पनि त्यति नै एलिमेन्ट यदि सेम एलिमेन्ट र त्यति नै एलिमेन्ट छ भने चाहिँ नम्बर अफ एलिमेन्ट दुईटैमा सेम छ भने चाहिँ द्याट इज इम्प्रोपर सबसेट ओके अब युनिभर्सल सेट हेरौँ है त युनिभर्सल सेटमा केलाई भन्दो रहेछ युनिभर्सल सेट भनेको अ सेट अन्डर कन्सिडरेसन फ्रम व्हिच मेनी अदर सबसेट क्यान बी फर्मड इज नोन एज एन युनिभर्सल सेट एउटा ठुलो सेट हुन्छ त्यसबाट मेनी अदर सेट यदि सबसेटहरू फर्म गर्न सकियो भने त्यसलाई के भन्यो त युनिभर्सल सेट राइट अब एक्जाम्पल हेरौँ अ सेट अफ होल नम्बर लेस देन 10 क्यान बी अ युनिभर्सल सेट सेट अफ होल नम्बर भनेको 1 देखि 9 सम्म लेस देन 10 भनेको छ नि त 1 देखि 9 सम्मको एउटा युनिभर्सल सेट मान्यो भने फ्रम विच वी क्यान मेक मेनी अदर सबसेट त्योबाट हामी धेरै अदर सेट हामी फर्म गर्न सक्छौँ सच एज सेट अफ इभन नम्बर लेस देन 10 10 भन्दा कम भएको सेट अफ इभन नम्बर्स जस्तै 2 4 6 8 दिज आर द सेट अफ इभन नम्बर्स
सेट अफ स्क्वायर नम्बर्स लेस देन 10 सेट अफ स्क्वायर नम्बर्स भनेको जस्तै 2 को स्क्वायर कति हुन्छ त 2 को स्क्वायर 4 राइट अनि त्यसपछि 3 को स्क्वायर 9 कुनै पनि सेटमा 4 र 9 भयो भने दिज आर द square numbers less than 10 right so this set can be formed from the universal set understood so यो के भयो त हाम्रो एक्जाम्पल एन्ड सो अन यस्तै गरी हामी अरु पनि सबसेटहरु फर्म गर्न सक्छौं त्यही भएर यो ठुलो सेटलाई के भन्यो त युनिभर्सल सेट अनि हामी जति पनि सेट फर्म गर्छौं दैट इज सबसेट understood okay the universal set is usually denoted by the capital letters U capital letters U बाट चाहिँ generally universal subset universal set denote गरिन्छ अनि एउटा अर्को साइन पनि छ यो साइन चाहिँ जनरली हामी युज गर्दैनौं जनरली हामी युज गर्ने भनेको U नै हो युनिभर्सल सेटको लागि अब हामी सेटलाई डिफाइन गर्ने डिस्क्राइब गर्ने तीनटा मेथड जान्छौं यस यो पार्टमा चाहिँ हामी तीनटा मेथड देयर आर थ्री मेथड्स टु डिस्क्राइब द सेट कुनै पनि सेटलाई डिस्क्राइब गर्नको लागि यो तीनटा मेथड युज हुन्छ सबभन्दा पहिले 1 नम्बरमा हेर्नु डिस्क्रिप्सन मेथडमा के हुन्छ भन्दाखेरि यदि सेन्टेन्समा कुनै सेटलाई यदि एक्सप्लेन गरियो भने दैट इज डिस्क्रिप्सन मेथड M is a set of multiple of 3 less than 15 right 15 भन्दा कम र मल्टिपल अफ 3 हुनु पर्यो त्यसमा चाहिँ एक्जाम्पल को रूपमा as we can see here A equals to multiple of 3 right 3 2 is 6 3 3 is 9 3 4 is 12 these are the less than 15 and multiple of 3 right so यो के भयो त डिस्क्रिप्सन मेथडबाट यदि यो सेटलाई यदि डिस्क्रिप्सन मेथडबाट डिस्क्राइब गर्यो भने यसरी गरिन्छ M is a set of यसलाई नाम हामी M दिन सक्छौं राइट M is a set of multiple of 3 less than 15 right so this set can be expressed in listing or roster method like this okay अब यसको एक्सप्लेनेसन हेरौं है त द कमन प्रोपर्टिज अफ एलिमेन्ट्स अफ अ सेट कुनै पनि सेटको यदि कमन प्रोपर्टिज आर डिस्क्राइब्ड बाइ वर्ड्स को रूपमा यदि डिस्क्राइब गरियो भने त्यो सेटलाई के भन्यो त डिस्क्रिप्सन मेथड राइट अब लिस्टिङ अ रोस्टर मेथड हेरौं रोस्टर मेथड भने लिस्टिङ अ रोस्टर मेथड भनेको अघि हामीले एक्जाम्पल हेरेको जस्तै गरी यो सेटलाई यदि नम्बरको रूपमा यदि डिस्क्राइब गरे 3 6 9 12 these are the less than 15 right 15 भन्दा कम छ तर मल्टिपल अफ 3 छ सबै एलिमेन्ट्स सो यसलाई के भन्ने त लिस्टिङ अर रोस्टर मेथड अब एक्सप्लेनेसन हेर द एलिमेन्ट्स अफ अ सेट आर लिस्टेड इनसाइड कर्ली ब्राकेट्स कुनै पनि सेट यदि कर्ली ब्राकेट्स भित्र यदि लिस्ट गरियो भने नम्बरको रूपमा लिस्ट गरियो भने दिस इज लिस्टिङ अर रोस्टर मेथड राइट अब सेट बिल्डर मेथड अर रुल मेथडमा हेरौं रुल मेथडमा के छ भने अब एक्स यो यसलाई दुई तरिकाले हामी एक्सप्लेन गर्छौं यहाँ हेरौं एक्स इज टू यो इज टू को साइन छ नि यसरी ओ इज टू लाई चाहिँ के भन्दो रहेछ त such that such that x such that x belongs to यो साइनलाई के भन्ने त belongs to right x such that x belongs to multiple of 3 but अब कन्डिसन के छ त x
इज लेस देन 15 15 भन्दा के छ त कम छ 3 को मल्टिपल। अब एक्सप्लेनेसन हेरौँ है त। A variable such as x is used to describe x use गरियो describe गर्नलाई the common properties describe the common properties of the elements of a set by using symbols। यो सिम्बलहरु युज गरेर यदि कमन प्रोपर्टिज डिस्क्राइब गरियो भने यो सेटलाई के भन्दो रहेछ त सेट बिल्डर अर रुल मेथड, राइट। हामी कुनै पनि क्वेशन गर्दाखेरि यो तीनटा मेथड चाहिँ हामीले जान्नै पर्छ किनकि यो सबभन्दा इम्पोर्टेन्ट मेथड हो सेट को सोलुसन गर्नलाई। हामीले क्वेशन चिन्नु पर्यो भने चाहिँ यो कुन मेथडबाट यो क्वेशन दिएको छ त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ सोलुसन गर्नुभन्दा अगाडि। सो दिस इज द मेन पार्ट एन्ड very important methods of describing any sets. Now let's go to the set operation and use of Venn diagram, right? Now we will learn this third topic, our third topic, set operation and use of Venn diagrams. In set operation there are four main set operations, चारवटा मेन चारवटा सेट operations हो। सबभन्दा पहिला युनियन अफ सेट, इन्टरसेक्सन अफ सेट्स अनि डिफरेन्स अफ सेट अनि कम्प्लिमेन्ट अफ सेट, राइट। यो चारवटा एकदमै इम्पोर्टेन्ट छ। हामीले कुनै पनि क्वेशन गर्दैछौँ भने हामीले के फाइन्ड आउट गर्न भनेको छ त्यो चाहिँ जान्नुपर्ने हुन्छ। सो अब हेरौँ है त। सेट अलिकति सानो डेफिनेसन हेरौँ। सेट एन्ड सेट अपरेसन क्यान अल्सो बी रिप्रेजेन्टेड बाई युजिङ भेन डायग्राम। हामी कुनै पनि सेटलाई भेन डायग्रामको रूपमा प्रेजेन्ट गर्न सक्छौँ। द आइडिया अफ रिप्रेजेन्टेसन अफ सेट एन्ड सेट अपरेसन इन डायग्राम वाज फर्स्ट introduced by Eliot John Venn in 20th century। 20th century मा इलियोट जोन भेनले फाइन्ड आउट गरेको यो मेथड हो। त्यही भएर चाहिँ उसकै नामबाट भेन VENN भेन डायग्राम भन्ने नाम राख्यो। अन्डरस्टुड। अब फर्स्टमा हेरौँ हामी सेट अपरेसनमा। यहाँ युनियन अफ सेट भनेको द युनियन अफ सेट A and B is the set of all members that belongs either to A or B or both A and B। यो जुन मेथडबाट रिप्रेजेन्ट गरिएको छ यो कुन मेथड हो त सेट बिल्डर मेथड, राइट। अघि हामीले मेथड हेर्यो नि। सी दिस, यही मेथडबाट सेट बिल्डर रुल मेथडबाट सेट बिल्डर अर रुल मेथडबाट यहाँ तल लेखिएको छ A union B equals to x such that x belongs to A or x belongs to B। भन्नाले x भनेको नम्बर अफ एलिमेन्ट्सलाई जनाइएको छ। यो A मा भएको एलिमेन्ट्स पनि र B मा भएको एलिमेन्ट्स पनि सबै एलिमेन्ट्सलाई एक ठाउँमा राख्यो भने त्यसलाई के भन्यो त A युनियन B। ओके। जस्तै अब भेन डायग्राममा हेरौँ। भेन डायग्राममा चाहिँ हामीले यो सेट A भयो एन्ड सेट B, राइट। ओके न। सेट A एन्ड सेट B। यहाँ हेरौँ त यु साइन, हामी यहाँ अघि युनिभर्सल सेट हेऱ्यो नि होइन। युनिभर्सल सेटलाई यो सबै के हो त युनिभर्सल सेट। यहाँभित्र जति पनि एलिमेन्ट हुन्छ बाहिर होस् भित्र होस् सबै युनिभर्सल सेटमा लाई गर्छ, राइट। अब सेट A मा लाई गर्ने एलिमेन्ट यो भयो, सेट B मा लाई गर्ने एलिमेन्ट यो भयो। यो चाहिँ इन्टरसेक्सनको पार्ट, हामी यसमा पछि आउँछौँ। यो सबै एलिमेन्ट्स
ए युनियन बीमा चाहिँ यो ए को एलिमेन्ट्स पनि यो सेडेड पार्ट छ नि, सेडेड पार्टलाई के भन्यो त ए युनियन बी, राइट। ए र बीमा जति पनि एलिमेन्ट लाई गर्छ त्यो सबै हो त के हो त युनियन अफ सेट ए एन्ड बी। ओके, अब यहाँ हेरौँ ए बी एन्ड सी, लेट्स ड्र another C, okay, A, B and C. यो सेट A, B and C, यो जति पनि तीनटै सेटमा जति पनि एलिमेन्ट लाई गर्छ यो सबै एलिमेन्टलाई के भनिन्छ त ए युनियन बी युनियन सी, राइट। अब इन्टरसेक्सन अफ सेट्स हेरौँ। द इन्टरसेक्सन अफ सेट्समा के रहेको छ त द इन्टरसेक्सन अफ सेट ए एन्ड बी इज द सेट द्याट कन्टेन्स द एलिमेन्ट्स कमन टु ए एन्ड बी। ए र बीमा जुन यो कमन पार्ट छ नि ए एन्ड बी, यो कमन पार्ट चाहिँ के भयो त इन्टरसेक्सन, राइट। यो सेडेड पार्ट छ नि दिज आर द इन्टरसेक्सन। कमन पार्ट भनेको एमा पनि भएको एलिमेन्ट्स र बीमा पनि भएको एलिमेन्ट्स यो कमन पार्टमा हुन्छ, सो दिस इज कल्ड द इन्टरसेक्सन अफ सेट। ओके, लेट्स ड्र सी, सेट सी, राइट। ए बी एन्ड सी तीनटा सेटमा हामी हेर्नु पर्दाखेरि तीनै सेटमा कमन भएको यो पार्ट हो नि त, हैन र। यो पार्टमा चाहिँ कुनै पनि एलिमेन्ट यदि लाई गर्छ तीनटैमा कमन भएको एलिमेन्ट यहाँ हामी डिनोट गर्छौँ। यो पार्टलाई के भन्यो त इन्टरसेक्सन। यो 3 सेटमा हो, यो 2 सेटमा हो। अब डिफरेन्स बिट्विन 2 सेट हेरौँ, दुईटा सेटको डिफरेन्स। द डिफरेन्स of set A and set B, right, is the set of elements of A which do not belongs to B. अब example हेरौँ है त। A and B, this is the universal set, right? यो सबै होललाई के भनिन्छ त युनिभर्सल सेट। ओके, सेट ए र सेट बीमा हेरौँ। सेट ए र बीमा के रहेको छ त यो जति पनि एलिमेन्ट यहाँ लाई गर्छ नि ए माइनस बी भनेको एबाट जुन कमन एलिमेन्ट हुन्छ कमन एलिमेन्टलाई छोडेर एमा मात्रै लाई गर्ने एलिमेन्टलाई के भनिन्छ त ए माइनस बी, राइट। यसपछि हेरौँ अब बी माइनस ए, जस्तै ए सेट ए एन्ड सेट बी छ भने चाहिँ बी माइनस ए, अब बीमा मात्रै लाई हुने बी र ए र बीमा कमन भएको एलिमेन्ट्स त यो पार्ट भयो। यसलाई छोडेर चाहिँ हामी बीमा मात्रै लाई हुने एलिमेन्ट्सलाई के भन्छौँ त बी माइनस ए, राइट। यसलाई चाहिँ सेट बिल्डर मेथडबाट यसरी रिप्रेजेन्ट गरिन्छ ए माइनस बीलाई चाहिँ x such that x belongs to A but x does not belongs to B। x भनेको के हो त एलिमेन्ट्स हो। एलिमेन्ट्स चाहिँ यदि सेट ए मा लाई गर्छ तर सेट बी मा लाई गर्दैन, सेट ए मा मात्रै लाई गर्छ भने यसलाई के भनिन्छ त ए माइनस बी, राइट। ए माइनस बी। अनि बी माइनस ए मा चाहिँ x such that x belongs to B but x does not belongs to A। यहाँ हेरौँ त x belongs to x भनेको एलिमेन्ट्स belongs to B but that elements does not belongs to A। यो कमन पार्टमा नभएको कमन पार्टमा भएको एलिमेन्ट्स छोडेर बीमा मात्रै लाई हुने एलिमेन्ट्सलाई के भनिन्छ त बी माइनस ए, राइट। बी माइनस ए। Let's know the complement of set, right? If our definition हेरौँ पहिला त्यसपछि है त। If A be a subset,
यदि ए एउटा सबसेट हो अफ अ युनिभर्सल सेट अफ यु, राइट, देन कम्प्लिमेन्ट अफ ए is the set of the elements of U which do not belongs to A. युमा एलिमेन्ट्स लाई गर्छ तर एमा यदि लाई गर्दैन भने द्याट इज ए कम्प्लिमेन्ट्स। यहाँ हेरौँ त सेट बिल्डर मेथडबाट एक्स सच द्याट एक्स बिलोङ्स टु यु बट एक्स डज नट बिलोङ्स टु ए। इक्जाम्पल हेरौँ है त, यहाँ जति पनि एलिमेन्ट्स एमा जस्तै 1 2 3 4 एन्ड 5, यो जति पनि एलिमेन्ट्स 1 2 3 4 5 6 7 8 9 यो एमा लाई गरेको एलिमेन्ट्स छोडेर जुन बाँकी युनिभर्सल सेटमा यो लाई गरेको छ 6 7 8 9, यो के भयो त, यो बाहिरको जति पनि पार्ट छ यो ए कम्प्लिमेन्ट्स भयो, राइट। यसलाई हामी ए कम्प्लिमेन्ट्स भन्छौँ। ए को एलिमेन्ट्स छोडेर ए भन्दा बाहिरको जति पनि एलिमेन्ट्स लाई गर्छ द्याट इज ए कम्प्लिमेन्ट्स। अन्डरस्टुड। अब ए युनियन बी कम्प्लिमेन्ट्सहरू, ए युनियन बी कम्प्लिमेन्ट्स भनेको ए र बीमा लाई गर्ने एलिमेन्ट्स। ओके, ए र युमा लाई गर्ने एलिमेन्ट्स बाहेक यो जुन बाहिरको एलिमेन्ट्स हुन्छ जति पनि, दिज आर द ए युनियन बी कम्प्लिमेन्ट्स, राइट। बाहिरको जति पनि एलिमेन्ट्स हुन्छ नि ए युनियन बी छोडेर, यो सबै एलिमेन्ट्सलाई के भन्छौँ त हामी, ए युनियन बी कम्प्लिमेन्ट्स। Let's go to our next heading, cardinality of relation of sets. Okay, हाम्रो नेक्स्ट हेडिङ रहेको छ कार्डिनलिटी रिलेसन्स अफ सेट। यसमा थोरै हामी थ्योरी हेर्छौँ, थ्योरीबाट बुझ्न खोज्छौँ, त्यसपछि हामी एक्जाम्पल पनि हेर्छौँ। ओके, फर्स्ट अफ अल स्टार्ट फ्रम द डेफिनेसन। द कार्डिनल नम्बर अफ अ सेट, कार्डिनल नम्बर अफ अ सेट इज कल्ड इट्स कार्डिनलिटी। यो भनेको कुनै पनि सेटमा यदि नम्बर लाई गर्छ भने, अब इक्जाम्पल हेरौँ है त, त्यसलाई के भन्छ त, कार्डिनल नम्बर। सेटमा लाई गर्ने नम्बरलाई कार्डिनल नम्बर भन्छ। अनि लेट्स कन्सिडर एज अ सेट ए, सेट ए इक्वल्स टु 2 3 5 7। सेट एमा यो एलिमेन्ट्स लाई गरे, इट मिन्स दिस एलिमेन्ट्स इज द कार्डिनल नम्बर, राइट। अब here the cardinal number of the set A represented by NA is 4. यो नम्बर अफ एलिमेन्ट्स जुन सेट एमा लाई गरे नि त्यो नम्बर अफ एलिमेन्ट्सलाई के भन्यो त, कार्डिनल नम्बर, राइट। Thus the number of elements contained by set A is called its cardinal number. Understood? Okay. Certain relation between two or more sets can be generalized by taking the cardinalities of the set. Such relations are very much useful in the application of set theory. यो रिलेसन जुन हामी नम्बर अफ एलिमेन्ट्सबाट निकाल्छौँ नि, त्यो रिलेसन एकदमै युजफुल हुन्छ सेट थ्योरीमा। सो यो हामीले जान्नै पर्ने हुन्छ। यसबाट धेरै क्वेसन सल्भ हुन सक्छ 8 9 10 को क्लासेसहरुमा। अन्डरस्टुड। कार्डिनलिटी रिलेसन्स अफ युनियन अफ टु सेट, हामी दुईटा सेटको बिचमा जुन कार्डिनलिटी रिलेसन्स छ हामी त्यसलाई हेर्छौँ यसमा चाहिँ। अनि अब हेरौँ है त, इफ ए एन्ड बी आर टु ओभरल्यापिङ सेट्स इन अ युनिभर्सल सेट यु, युनिभर्सल सेट युमा चाहिँ दुईटा सेट ए एन्ड बी ओभरल्यापिङ सेट छ भने चाहिँ त्यसबाट हामी डिफ्रेन्ट रिलेसन्सहरू निकाल्छौँ। यहाँ हेरौँ त, नम्बर अफ
elements in A union B, A union number of elements in A union B मा चाहिँ हेर्नु पर्दाखेरि number of A plus number of elements in set A plus number of elements in set B minus number of elements in A intersection B. जस्तै यहाँ अब यो फर्मुलालाई हामी यहाँ प्रुफ गर्छौँ है त। यो डायग्रामको मद्दतले हामी यो प्रुफ यहाँ गरिएको छ। लेट्स NA भनेको नम्बर अफ एलिमेन्ट्स इन A, राइट। नम्बर अफ एलिमेन्ट इन A लाई हामी A को रूपमा डिनोट गरियो, अनि त्यसपछि नम्बर अफ एलिमेन्ट इन B लाई चाहिँ B को रूपमा डिनोट गरियो, एन्ड A इन्टरसेक्सन B लाई चाहिँ C को रूपमा डिनोट गरियो। ओके, यो चाहिँ हामीले जानिराख्नुपर्छ। देन फ्रम द भेन डायग्राम, यो भेन डायग्रामबाट हेरौँ त, यो जुन A मा जुन लाई गरिएको एलिमेन्ट्स छ, यो C लाई यसबाट यो A बाट यो C लाई यसरी हटाई A माइनस C गरियो भने A मा मात्रै लाई हुने एलिमेन्ट्स आउँछ नि हैन र। अनि त्यसपछि यो C भनेको कमन एलिमेन्ट्स भयो, इन्टरसेक्सन पार्ट। अनि त्यसपछि A इन्टरसेक्सन B चाहिँ C भयो। अनि त्यसपछि B मा चाहिँ के भयो त, B मात्रैको एलिमेन्ट चाहियो भने त C हटाउनु पर्यो नि र, त्यही भएर B माइनस C गरियो। ओके, यहाँ हेरौँ त, नम्बर अफ एलिमेन्ट इन A युनियन B मा चाहिँ यो सबैमा A र B मा लाई हुने एलिमेन्ट्स A माइनस C प्लस C अनि B माइनस C, यो सबैले जोड्यो भने यसलाई जोड्यो भने A युनियन B आउँछ नि हैन र। अब यसलाई सल्भ गर्दाखेरि A प्लस B माइनस C आउँछ। अनि अब माथि हामी जुन रिप्रेजेन्ट गरेका थियौँ NA इक्वल्स टु A को ठाउँमा NA, अनि त्यसपछि B को ठाउँमा NB भनेको नम्बर अफ एलिमेन्ट इन B एन्ड माइनस A इन्टरसेक्सन B, नम्बर अफ एलिमेन्ट इन A इन्टरसेक्सन B इक्वल्स टु C। अब C को ठाउँमा यो सबै राख्यो भने ठ्याक्कै हाम्रो यो फर्मुला आयो कि आएन। इन दिस वे we can prove this formula, right? Let's learn a few more relations which are derived from the cardinality relation of union of two sets, right? अब दुईटा सेटको कार्डिनलिटी रिलेसनबाट डिराइभ हुने डिफ्रेन्ट रिलेसनहरू हामी हेर्छौँ, फ्यु रिलेसन्सहरू। यहाँ फर्स्ट अफ अल 1 नम्बरमा रहेको छ A इक्वल्स टु इफ A एन्ड B आर डिसजोइन्ट सेट, यदि A र B डिसजोइन्ट सेट छ। डिसजोइन्ट सेटको हामी अघि नै हेरिसक्यो। डिसजोइन्ट सेटमा के हुन्छ त, कुनै पनि एलिमेन्ट्स कमन हुँदैन, तर नम्बर अफ एलिमेन्ट्स के हुन्छ त, डिफ्रेन्ट हुन्छ, राइट। नम्बर अफ एलिमेन्ट्स सेम भए पनि कुनै पनि एलिमेन्ट्स कमन हुँदैन। ओके, अब नम्बर अफ एलिमेन्ट्स इन A युनियन B इक्वल्स टु NA प्लस NB। हामी नम्बर अफ एलिमेन्ट्स A र नम्बर अफ एलिमेन्ट्स B लाई जोड्छौँ भने के आउँछ त, नम्बर अफ एलिमेन्ट्स इन A युनियन B, राइट। हामी यो फिगरबाट पनि हेर्छौँ, पहिला फर्मुला हेरौँ है त। अनि नम्बर अफ एलिमेन्ट इन A इन्टरसेक्सन B निकाल्नलाई हामी के फर्मुला छ त, नम्बर अफ एलिमेन्ट्स इन A प्लस नम्बर अफ एलिमेन्ट्स इन B माइनस नम्बर अफ एलिमेन्ट्स इन A युनियन B। यो A युनियन B मा चाहिँ NA र NB जोड्ने र नम्बर अफ एलिमेन्ट्स इन A युनियन B माइनस गर्यो भने हाम्रो के आउँछ त, नम्बर अफ एलिमेन्ट इन A इन्टरसेक्सन B, राइट। And after that
नेक्स्ट फर्मुला इज ए युनियन बी। ए युनियन बी निकाल्नलाई हामी के गर्नुपर्छ त ठ्याक्कै हामी यो फर्मुलाबाट यो यसलाई यतापट्टि लाने, यो के भयो त प्लसमा आउँछ, यो चाहिँ यता आयो भने चाहिँ यो माइनस भएको चाहिँ के हुन्छ त प्लस हुन्छ। यही फर्मुलाले पनि हामी के गर्न सक्छौँ त यतापट्टि ल्याउन सक्छौँ, राइट। यसमा चाहिँ के छ भन्दाखेरि ए नम्बर अफ एलिमेन्ट्स इन ए युनियन बी निकाल्नलाई एनओ इक्वल्स टु एन ओन्ली, ओके। एन ओन्ली हामी यसरी हेर्छौँ, यो जुन यो फिगरमा हेरौँ है त, यो पार्टमा मात्रै लाइ गर्ने एलिमेन्ट्सलाई के भन्छ त हामी एन ओन्ली ए, राइट। नम्बर अफ एलिमेन्ट्स इन ओन्ली ए। त्यसै गरी यसमा हेरौँ त फर्मुला एन ओन्ली एमा चाहिँ ठ्याक्कै एन नम्बर अफ एलिमेन्ट्स इन ओन्ली ए इक्वल्स टु एनओए, राइट। यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ फर्मुलामा। त्यसै गरी यो फर्मुलामा हेरौँ, युनियन बीको फर्मुलामा चाहिँ एनओए प्लस एनओबी, राइट, प्लस नम्बर अफ एलिमेन्ट इन ए इन्टरसेक्सन बी। नम्बर अफ एलिमेन्ट इन ए इन्टरसेक्सन बी र एनबीमा लाइ हुने एलिमेन्ट मात्रै र एनएमा लाइ हुने एलिमेन्ट मात्रै, यो सबै हामी जोड्यो भने यो एलिमेन्ट्स, राइट, यो एलिमेन्ट्स, यो इन्टरसेक्सन एलिमेन्ट्स एन्ड बी ओन्ली एलिमेन्ट्स जोड्यो भने के आयो त ए युनियन बी, राइट। अब एन ओन्ली ए रिप्रेजेन्ट गर्नलाई के गर्ने त हामी एन ओन्ली ए इक्वल्स टु एन नम्बर अफ एलिमेन्ट्स इन ए माइनस बी, राइट। यो एमा भएको एलिमेन्ट्स जुन बीसँग कमन छ, इन्टरसेक्सन छ, यो कमन भएको एलिमेन्ट्स हामी एबाट हटायौँ भने एन ओन्ली ए फाइन्ड आउट हुन्छ, राइट। एन ए भनेको होल ए, अनि त्यसपछि होल एबाट एन नम्बर अफ एलिमेन्ट इन ए इन्टरसेक्सन बी, यो पार्ट भयो। यो इन्टरसेक्सन बी हटायो भने हाम्रो यो जुन एन ओन्ली ए छ त्यो हाम्रो फाइन्ड आउट हुन्छ, ओके। अनि त्यसपछि एन ओन्ली बी हेर्नु पर्दाखेरि यसमा चाहिँ बीबाट एमा भएको जुन एसँग कमन भएको एलिमेन्ट छ हामी यो हटायौँ भने बी ओन्ली नम्बर अफ एलिमेन्ट इन बी ओन्ली हाम्रो फाइन्ड आउट हुन्छ। यहाँ हेर्नु त एन नम्बर अफ एलिमेन्ट इन बी, राइट। अनि त्यसपछि ए इन्टरसेक्सन बी भयो, यो भयो। अनि त्यसपछि ए इन्टरसेक्सन बी हामी बीबाट यदि हटायौँ भने यो बी ओन्ली फाइन्ड आउट हुन्छ नि त, होइन, राइट, हो कि न, ओके। अब नम्बर अफ एलिमेन्ट इन ए युनियन बी। अब ए युनियन बी हेर्नु पर्दाखेरि ए र बीमा भएको एलिमेन्ट सबै आयो नि त, होइन र हो। सबै एलिमेन्ट यदि हामी युबाट, यो युनिभर्सल सेटबाट, यो सबै युनिभर्सल सेटबाट के गर्छौँ त नम्बर अफ एलिमेन्ट इन यु माइनस ए युनियन बी माइनस गऱ्यो भने चाहिँ हाम्रो ए युनियन बीको इन्टरसेक्सन आउँछ। यो माथिको जुन बार छ नि यसलाई चाहिँ इन्टरसेक्सन भन्छ है, अन्डरस्टुड। यो फिगर राम्ररी हेर्नुहोस् त, यो एरो देखाइएको छ एन एमा। यो एन ए भनेको यो सबै होल ए भयो। अनि एन ओन्ली एलाई चाहिँ हामी एन ओ यसरी रिप्रेजेन्ट गर्छौँ। अनि त्यही भएर चाहिँ यो एमा मात्रै लाइ हुने यो कमन एलिमेन्टलाई छोडेर एमा मात्रै लाइ हुने एलिमेन्टलाई हामी एन ओन्ली ए भन्छौँ र यो बिचको एलिमेन्टलाई हामी एन इन्टरसेक्सन बी, राइट। नम्बर अफ एलिमेन्ट इन ए इन्टरसेक्सन बी, यो कमन एलिमेन्टलाई चाहिँ ए इन्टरसेक्सन बी भन्छौँ। त्यसपछि नम्बर एन बी भनेको चाहिँ
यो बी पुरैमा लाई हुने एलिमेन्ट्सलाई नम्बर अफ एलिमेन्ट्स इन बी भन्छौँ, राइट। अनि एन ओन्ली बी भनेको चाहिँ यो कमन एलिमेन्ट छोडेर यो जुन बाँकीको एलिमेन्ट्स छ बीको त्यसलाई चाहिँ एन ओन्ली बी भन्छौँ। अनि ए युनियन बी भनेको त यो सबै एलिमेन्ट आयो नि होइन र हो, सबै एलिमेन्टलाई छोडेर बाँकी जुन बाहिरको युनिभर्सल सेटको एलिमेन्ट हुन्छ यसलाई चाहिँ हामी नम्बर अफ एलिमेन्ट इन ए युनियन बी इन्टरसेक्सन भन्छौँ। यु माइनस यहाँ अघिको फर्मुला अनुसार नम्बर अफ एलिमेन्ट इन यु माइनस नम्बर अफ एलिमेन्ट इन ए युनियन बी भनेको यो घटाएपछि युबाट यो घटाएपछि यो बाहिरको जुन एलिमेन्ट्स छ यो सबैलाई के भन्छौँ त हामी नम्बर अफ एलिमेन्ट इन ए युनियन बी इन्टरसेक्सन, राइट। अब हामी त्यही अघिकै रिलेसनलाई यो एक्जाम्पलबाट बुझ्ने कोसिस गर्छौँ, राइट। यहाँ हेरौँ त क्वेसन हाम्रो पहिला, इफ n number of element in u is 150, right। अनि त्यसपछि नम्बर अफ एलिमेन्ट इन ए ओन्लीमा लाई हुने एलिमेन्ट चाहिँ 60 रहेको छ। अनि नम्बर अफ एलिमेन्ट इन बीमा लाई हुने एलिमेन्ट कति 60 वटा रहेको छ एन्ड 80 रहेको छ। एन्ड नम्बर अफ एलिमेन्ट इन हामी अघिको रिलेसन अब यो सानो एक्जाम्पलबाट हेर्छौँ। सानो एक्जाम्पलमा चाहिँ यहाँ नम्बर अफ एलिमेन्ट इन यु यो युनिभर्सल सेटमा सबै एलिमेन्ट सबै जोडेर के हुन्छ त 150। अनि त्यसपछि नम्बर अफ एलिमेन्ट इन एमा यो कमन एलिमेन्ट पनि इन्क्लुड गरिएर 60 छ। अनि एनबीमा चाहिँ यो कमन एलिमेन्ट पनि जोडेर 80 छ। एन्ड नम्बर अफ एलिमेन्ट इन ए युनियन बी गरेपछि यो दुईटालाई नम्बर अफ एलिमेन्ट जोडेपछि दुईटाको जोडेपछि 110 हुन्छ। एन्ड के फाइन्ड गर्न भनेको छ हामीलाई ए युनियन बी इन्टरसेक्सन नम्बर अफ एलिमेन्ट इन ए युनियन बी इन्टरसेक्सन। यो भनेको यो दुईटाको एलिमेन्ट छोडेर जुन बाँकीको पार्टको छ यो युनिभर्सल सेटको त्यो फाइन्ड आउट गर्न भनेको छ। अनि त्यसपछि नम्बर अफ एलिमेन्ट इन ए इन्टरसेक्सन बी फाइन्ड आउट गर्न भनेको छ। अनि त्यसपछि एन ओन्ली ए भनेको यो एमा मात्रै लाई हुने इन्टरसेक्सन छोडेर एमा मात्रै लाई हुने एलिमेन्ट फाइन्ड आउट गर्न भनेको छ। अनि त्यसपछि एन ओन्ली बी यानि बीमा मात्रै लाई हुने एलिमेन्ट फाइन्ड गर्न भनेको छ, राइट। यो सानो भेन डायग्रामबाट हामी बुझ्छौँ। यसमा चाहिँ यहाँ हामी गर्दाखेरि यहाँ हेरौँ है त, ओके। एन एमा हाम्रो के हुन्छ त यसमा 30 हुन्छ, राइट। अनि त्यसपछि 30 कमन भयो। अनि हाम्रो एन बीमा चाहिँ 50। यहाँ हेरौँ त यो बीमा यो कमन एलिमेन्ट्स र यो बी ओन्लीको एलिमेन्ट्स जोड्यो भने 50 प्लस 30 80 भयो नि होइन र। अनि त्यसपछि हामीले चाहिँ यो भेन डायग्राममा बुझ्नुपर्छ अनि मात्रै क्यालकुलेसन गर्न सकिन्छ। सो यसमा हेरौँ नम्बर अफ एलिमेन्ट इन एमा चाहिँ 60 छ भनेपछि 30 चाहिँ कमन रहेको छ दुइटैमा, राइट। यो दुइटा जोड्यो भने हाम्रो 60 हुन्छ नि होइन र। सो बाहिर हाम्रो कति भयो त 50 प्लस 30 प्लस 30 110 भयो टोटल हाम्रो चाहिँ ए युनियन बी। अनि त्यसपछि हाम्रो युनिभर्सल सेटमा चाहिँ 140 रहेको छ, बाँकी कति भयो त 40, राइट। बाँकी हाम्रो युनिभर्सल सेटमा चाहिँ 40 भयो रिमेनिङ। अनि यसरी चाहिँ हामी भेन डायग्राममा रिप्रेजेन्ट गर्ने पहिला, त्यसपछि हामी चाहिँ यसको सोल्युसन गर्छौँ है त। यहाँ हेरौँ, हियर नम्बर अफ एलिमेन्ट इन युनिभर्सल सेट 150, राइट। यो 150 चाहिँ सबै जोडेर आएको हो। अनि त्यसपछि नम्बर अफ एलिमेन्ट इन ए 60 जुन कि हाम्रो क्वेसनमा दिएको छ। नम्बर अफ एलिमेन्ट इन बी
80, right? अनि त्यसपछि नम्बर अफ एलिमेन्ट इन ए युनियन बी, ए युनियन बीमा चाहिँ कति छ त 110। यति हाम्रो क्वेसनमा दिएको छ। अनि फाइन्ड आउट गर्न के भनेको छ भन्दाखेरि फर्स्ट अफ अल फर्स्टमा के हुन्छ ए युनियन बी को इन्टरसेक्सन, राइट? यसको फर्मुला के छ त युनिभर्सल सेटबाट हामी नम्बर अफ ए युनियन बी घटाउने ए हो नि त। युनिभर्सल सेट कति छ 150, राइट? 150 बाट ए युनियन बी हाम्रो 110 रहेको छ, घटायो भने कति आउँछ 40। दिस इज द एन्सर, राइट? अब सेकेन्डमा हेरौँ है त, ए इन्टरसेक्सन बी, नम्बर अफ एलिमेन्ट इन ए इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बी भनेको त यो पार्ट भयो नि होइन र? यो पार्टमा चाहिँ हामी के गर्छ त, यसको फर्मुला चाहिँ एन ए प्लस एन बी माइनस एन ए युनियन बी। हामी एन ए 60 यहाँ छ, अनि त्यसपछि एन बी कति छ त 80 माइनस ए युनियन बी कति छ त 110। यतिलाई सोल्युसन गरेपछि हाम्रो कति आउँछ त 30, राइट? हाम्रो यो इन्टरसेक्सन पार्ट आयो। त्यसपछि थर्ड नम्बरमा हाम्रो छ एन ए ओन्ली, एनओए, राइट? यसको फर्मुला के छ त हामी अघि हेरिसकेका छौँ, एन ए माइनस एन ए इन्टरसेक्सन बी, राइट? के आयो हाम्रो यो एन एबाट इन्टरसेक्सन पार्ट घटायो भने एन ए कति छ 60 माइनस ए इन्टरसेक्सन बी कति आयो, हामीले ए इन्टरसेक्सन बी यहाँ 30 निकालिसकेका छौँ, राइट? यो 30 हामी युज गर्न सक्छौँ, कति आयो त 30 एन ए ओन्ली, राइट? अनि त्यसपछि 4 नम्बरमा चाहिँ हाम्रो के रहेको छ त एन बी ओन्ली। हामी बीबाट के गर्छ त ए इन्टरसेक्सन बी घटाउँछौँ। हामी यो बी पार्टबाट यो इन्टरसेक्सन पार्ट घटाउनु पर्ने हुन्छ। एन बी कति छ त 80, 80 माइनस इन्टरसेक्सन पार्ट हामी अघि नै निकालिसक्यौँ, द्याट इज 30, सो 50 इज आवर एन्सर, राइट? सो यस्तै प्रकारको क्वेसनहरू हामी सल्भ गर्नलाई हाम्रो कार्डिनालिटी रिलेसन भनेको एकदमै जरुरी छ। कार्डिनालिटी रिलेसन नबुझिकन हामी यस्तो क्याल्कुलेसन गर्न सक्दैनौँ। सो इट इज भेरी इम्पोर्टेन्ट, राइट? थ्याङ्क यू।